Hello guys, welcome to my channel. आज हम तब बाहर लाए सब फिल्म बनाने में ठीक है चाइन्स हैं इस चाइन्स के दिन से सब कुछ सब फिल्म बनाने में तब पहला आइडिया होना पड़े तो आइडिया वैसे तब कुछ सामान होना पड़े बस स्क्रिप्ट होना पड़े इसको मैं पूरी डिटेल जानकारी दें जो आज मस्त अच्छा मेरे सामान हो मेरे सब फिल्म बनाए रख जो तो मेरे सामान हो तब पहला मैं शो कर जो पूरा डिटेल में बताऊँ जो सब फिल्म बनाने के चाइन्स है तब लिया मोबाइल बना लूँ या कैमरा ले बनाने तो तपाईलाई धेरै इम्पोर्टेन्ट हुन्छ सामानको इक्विपमेन्ट त्यो सर्ट फिल्ममा लाग्ने त्यो इक्विपमेन्ट धेरै युज हुन्छ मस्तो छ क्यानन 800D क्याननको 800D हो यो मैले भयो चार पाँच महिना भयो होला अलिक भयो यसबाट म सर्ट फिल्महरू बनाइरहेको छु यो क्यानन 800D हो यसको म अनबक्स गर्छु तपाईँको लेन्स यसको 18mmको हो यो 18-50mmको लेन्स हो किट लेन्स हो यो क्याननको यसको बडी यहाँ हुन्छ छुट्टी हुन्छ पार पार यो बडी हो क्यानको हेर्नु अरू बक्सहरू छ अब बुकहरू छ त्यो बुक केही काम छैन होइन म तपाईँलाई अब राम्रो भिडियोमा दिन्छु सर्ट फिल्म बनाउन तपाईँलाई या क्यामरा या तपाईँको अब लो बजेट छ भने मोबाइलले पनि गराउन सक्नुहुन्छ हेर्नु यो क्याननको 800D हो यसमा तपाईँको फिचर छ अब धेरै छ अटो फोकस छ स्क्रिनसट बाहिरबाट छ मनुअल अटो फोकस छ यसको राम्रो छ भिडियो पनि राम्रो आउँछ यसको जो मेन जो फेसिलिटी छ मैले चलिदिए चलाइरहेको छु यो राम्रै छ भने तपाईँले अब तपाईँको बजेटले जुन पनि क्यामरा हेर्नु सक्नुहुन्छ क्यानको डिएसएलआर हो यो हेर्नु यस्तै पनि गर्छ यसको बडीलाई यताबाट जोड्नुपर्छ यो सेट देख्नुहोस् यो सेतो र यो सेतो मिलाएर सबै लक गरिदिने यो रेडी भएर अनि अन गरिदिएपछि म तपाईँलाई हेर्नु मोनो सेटिङ भयो सेटिङमा आयो होइन यसको लेन्स जुन लेन्स हुन्छ यो लेन्स हुन्छ यो भयो क्यामरा या तपाईँले मोबाइलले यो भनेको हामी सर्ट फिल्म बनाउनु सुट गर्नलाई चाहिने धेरै इम्पोर्टेन्ट छ यो क्यामरा प्लस मोबाइल तपाईँले केले बनाउनु खोज्नुहुन्छ यसलाई म क्याप हालिदिन्छु यो क्यानन 800D यसले पनि सर्ट फिल्म बन्छ यहाँ अब राम्रो लेन्स भने त फिचर फिल्म पनि बन्छ र अर्को तपाईँलाई महत्त्वपूर्ण के छ भने यसको लागि के चाहियो माइक बोयाको माइक हो यो क्यामरा एन्ड्रोइड दुइटैमा कनेक्ट हुन्छ यो बोयाको माइक हो यो बोयाकोमा आयो यो भनेको यो तपाईँको हावा सावा लाग्दाखेरि यो हालेर तपाईँले कनेक्ट गरेर टक्कै यहाँ यसको अप्सन यहाँ हुन्छ यसको अप्सन यहाँ हुन्छ यहाँ हालेर ठक्क तपाईँले यसलाई यहाँ हालेर सुट गर्न सक्नुहुन्छ यो तपाईँको भयो माइक सर्ट फिल्म बनाउनको लागि माइकको पनि त्यति योगदान छ यो बिनाको तपाईँको भोइस धेरै अब धेरै मतलब हावा चल्दाखेरि धेरै खराब हुन आउनसक्छ यसले धेरै राम्रो क्लियर भोइस निकाल्छ यो बोयाको हो रुट माइक हो रुट माइक यो तपाईँले एन्ड्रोइड क्यामरा डिएसएलआर क्यामरा एनी क्यामरा तपाईँले युज गर्न सक्नुहुन्छ यो भयो तपाईँको क्यामरा र प्लस माइक अब के चाहियो त हामीलाई क्यामरा र माइक त भयो अब के चाहियो त हामीलाई यसलाई स्टेबल गर्नु यसको लागि हामीसित छ
इसको लागी तब एक यो छ जीवन X6 गिम्बल यो इसको तब एक नेपाल को से 60-70 हजार पुरी व्यापार छ यो मैले विदेश किनेको यो मैले फिल्महरू सर्ट फिल्महरू बनाउनु ब्लग्सहरू बनाउन सुट गर्छु हेर्नु होला यसको बडीमा छ मैले अनबक्सिङ गर्छु यसको प्रोग्राम छैन यसको बडी आउँछ होइन यसको कालो बडी मात्रै हुन्छ यसको बडी आउँछ यसको बडी हेर्नु यो हो तपाईँको क्यामेरालाई हालेर अगाडि कनेक्ट गर्ने यो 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 हो म यसको पार्ट पार्ट निकाल्दैछु यो दुइटा ब्याट्री भयो यो ब्याट्री हो यो ब्याट्री हो यो ह्यान्डल हो यो तलको ह्यान्डल हो तलको ह्यान्डल भयो यो तलको ह्यान्डल हो म यहाँलाई कनेक्ट गर्छु पहिला म ब्याट्री हाल्छु होइन तपाईँले यो गिम्बलमा यहाँ ब्याट्री हाल्नुहुन्छ होइन चिप्लो हो यहाँ ब्याट्री हाल्नुहुन्छ तपाईँले यहाँबाट दुइटा ब्याट्री कनेक्ट गरेर यहाँ हाल्नु ल अनि तपाईँले यहाँ ब्यालेन्स गरेर टाइट गर्न सक्नुहुन्छ तपाईँको भयो यो गिम्बल अनि यसको सानो छ यसको यो उस दिएको हुन्छ यो धेरै महत्त्वपूर्ण छ क्यामराले सुट गर्नुले धेरै महत्त्वपूर्ण छ होइन यो भनेको तपाईँको कुनै पनि भिडियोलाई सुट गर्दाखेरि स्मुथ मुडमा ल्याउँछ र यसले धेरै फिचरहरू छ यसको रोटेट पनि हुन्छ राइट एङ्गल पनि हुन्छ लेफ्ट राइट पनि हुन्छ तल माथि नै हुन्छ यो गिम्बल हो विल X6 हो यो धेरै इम्पोर्टेन्ट छ क्यामरा माइक र गिम्बल र अर्को के चाहियो हामीलाई सर्ट फिल्म बनाउनु अर्को के चाहियो भनेपछि हामीलाई एउटा क्ल्याटबोर्ड चाहियो टेक लिनु होला कति टेक भयो कति सिन हो कुन डाइरेक्टर हो कुन सिन हो भनेपछि हामीलाई के चाहियो एउटा क्ल्याटबोर्ड चाहियो क्ल्याटबोर्ड चाहियो भनेपछि यहाँ क्ल्याटबोर्ड छ हामी यो सानो मिनी क्ल्याटबोर्ड हो यो मैले अनलाइनबाट अर्डर गरेको यो मिनी क्ल्याटबोर्ड हो यो यसले पनि काम चल्छ तपाईँले टेक टू टेक थ्री टेक फोर गर्न मिल्छ यो पनि तपाईँ काम गर्न सिन बिग्रियो भने कट गर्न पनि मिल्छ होइन अब सिन सुरुमा अब यो रोलिङ गर्दाखेरि कट गरेर एक्सन लिन पनि मिल्छ यो तपाईँको भयो क्ल्याटबोर्ड यसले धेरै महत्त्वपूर्ण काम गर्छ यसमा आफ्नो प्रडक्सनको नाम रोल र सिन र टेक अनि डाइरेक्टरको नाम यो डेट तपाईँले लेख्ने गर्छ उसको यो यहाँ छ स्पेन भन्छ यहाँ तपाईँ लेख्यो भने लेखेर तपाईँले युज गर्न सक्नुहुन्छ यो तपाईँलाई हो क्ल्याटबोर्ड यो क्ल्याटबोर्ड यो क्ल्याटबोर्ड भनेको टेक लिँदाखेरि मात्रै काम आउँछ यहाँ सिनको टेक लिँदा डाइरेक्टरको प्रडक्सनको तपाईँलाई सामै त्यति त भइहाल्नु सकिँदैन क्यामरा र माइक क्ल्याटबोर्ड यो टिम्बर यो दुई तिन चार चारवटा आइटम भयो हामीलाई सर्ट फिल्म बनाउनु सर्ट फिल्म कसरी बन्छ त सामान त समाज त सर्ट फिल्म बनाउनलाई के चाहियो हामीलाई गिम्बलले मात्रै हुँदैन एउटा ट्राइपोड पनि चाहियो ट्राइपोड पनि चाहियो भने चाहिँ ट्राइपोड यो ट्राइपोड हो यो ट्राइपोड चाहिँ यहाँ यो तल माथि राइट लेफ्ट चारतिर भन्छ जति पनि हाइट गर्ने मिल्छ यहाँ नगर्ने यहाँ हालेको यो ट्राइपोड हो यो ट्राइपोड हो यो ट्राइपोडले तपाईँको
अब यो भिडियो होला एउटै डाइरेक्सनमा तयार एउटै डोल्न पनि मिल्छ, एउटै डाइरेक्सनमा सुट गर्न धेरै राम्रो हुन्छ ट्राइपडले। गिम्बलले त अब चारैतिर मुभमेन्ट गर्छ होइन, तपाईँको यो ट्राइपडले चाहिँ जुन अगाडिको जुन तपाईँले सट लिँदै हुनुहुन्छ त्यसको त राम्रो मुभमेन्ट लिन्छ यो ट्राइपडले। ट्राइपड धेरै अनिवार्य छ, धेरै हाइटसम्म हुन्छ, यस्तै तिन सय होला यो हाइट म्याक्सिमम् डेढ मिटर या दुई मिटर त्यो देखाइदिनुहुन्छ। डेढ मिटर होला, डेढ मिटर हाइट हुन्छ, डेढ मिटर हाइट हुन्छ। र ट्राइपड पनि भयो सर्ट फिल्म बनाउनु, सर्ट फिल्म बनाउनु लागि मास्ट के हो हामीसँग क्यामेरा माइक क्ल्यापबोर्ड गिम्बल ट्राइपड। र ट्राइपड भएपछि हामीलाई के चाहिएको अब भनेपछि हामीलाई एकदम आवश्यक छ ग्रिन पर्द। ग्रिन पर्द अब एकदम अनिवार्य छ, ग्रिन पर्दा यो यहाँसम्म मैले प्याक गरेर आएको छैन। यो ग्रिन पर्दा खोल्नु त तिन चार मिटर छ, यो खोलेर के देखाउने मैले त्यही देखेको छु, यो मेरो सेटअप हो जति पनि। यो भयो ग्रिन पर्दा, ग्रिन पर्दा पनि भयो। यो ग्रिन पर्दा भनेको तपाईँको पछाडिको ब्याकग्राउन्डलाई चेन्ज गर्नु भनेको यो युज हुन्छ, यो भन्छ बिएफएक्स। ग्रिन पर्दा भने बिएफएक्स यही हो, तपाईँले यो ग्रिन पर्दा पछाडि हालेर तपाईँले आफ्नो एक्टिङ गर्नुहुन्छ, यो पछाडिको ब्याकग्राउन्ड जुन पनि हाल्न सक्नुहुन्छ, त्यसको लागि तपाईँले एडिटिङ गर्नुपर्छ, एडिटिङमा जानु होला। यो ग्रिन पर्दा युज गरेपछि एडिटिङमा तपाईँको जस्तो पछाडिको ब्याकग्राउन्ड यो बिएफएक्स तपाईँको मर्जी कुन हाल्न सक्नुहुन्छ। यो भयो तपाईँको ग्रिन पर्दा, ग्रिन स्क्रिन भन्छ, अब ग्रिन पर्दा हामीले बारेमा भन्छ। र के चाहियो हामीलाई माइक, एउटा हामीलाई एक्सन भन्ने माइक चाहियो। एक्सन भन्ने माइक पनि धेरै अनिवार्य छ चाहिन्छ, किनकि अब सुटिङ गर्दाखेरि अब कसैले अब कस्तो गरेको हुन्छ, कोही कस्तो गरेको हुन्छ, ठुलो अब सुन्दैन, अब सब बिजी हुन्छ, त्यो एउटा माइक अनिवार्य चाहिन्छ, एउटा माइक अनिवार्य चाहिन्छ। यो माइकले तपाईँले यस्तरी बोलेर सक्नुहुन्छ, चाहिँ अहिले अन गर्छु म। यो अन भयो, लो लो एक्सन, यस्तरी बोलेर तपाईँले कल एक्सन भन्न सक्नुहुन्छ माइक। यो माइक पनि भयो, हामीसित तन्नै भयो सामान सर्ट फिल्म बनाउनु, हेर्नु सर्ट फिल्म त्यसै भन्दैन हामी, धेरै सामान चाहिन्छ सर्ट फिल्म बनाउनुलाई। त्यही भएर तपाईँलाई म हर चिजको जानकारी डिटेलमा दिइरहेको छु, क्यामेरा र प्लस मोबाइल तपाईँले केले बनाउन सक्नुहुन्छ, र माइक अनिवार्य छ, क्ल्यापबोर्ड गिम्बल ट्राइपोड र ग्रिन स्क्रिन, र आफूले इन्स्ट्रक्सन दिने माइक यो हो। र के चाहियो हामीलाई भनेपछि एउटा हामीलाई मिटर चाहियो, मिटर भनेपछि अब जुन क्यामेरा हामीले ट्राइपडमा राख्छौँ, क्यामेरा ट्राइपडमा राखेपछि अब एक्टर जो एक्टर छ त्यो एक्टिङ गरेर राखेको छ भनेपछि अर्को टेक लिनलाई त्यही पोजिसनमा हुने, त्यति मिटरमा हुनुपर्ने, त्यति सेन्टिमिटरमा हुनुपर्ने भन्यो भने हामीलाई एउटा मिटर पनि चाहिन्छ, अनिवार्य चाहिन्छ सर्ट फिल्म बनाउँदा हाम्रो, किनकि अब सुरु टेक त लियो भने त अर्को टेक लिँदाखेरि हल्का टाढा हल्का नजिक देखाउन सक्छ, त्यही भएर पहिले नापेर राख्ने गर्छु यही मोमेन्टमा यति मिटरमा हुनैपर्छ भन्ने चाहिँ लाइक मिटर चाहिन्छ, मिटर चाहिन्छ। मिटर भनेको ड्राइभरबाट क्यामेरामा ठक्क नाप्ने, ठक्क नाप्दैछु अब यो यति मिटरमा छ भने चाहिँ यति मिटरमा एक्टरलाई बसाल्ने भने चाहिँ मिटर पनि चाहिन्छ हामीलाई। ल यो भयो मिटर, मिटर पनि भयो, मिटर पनि भयो भने चाहिँ अब हामीलाई के चाहियो, एउटा हेडसेट चाहियो, किनकि अब हामीले क्यामेराबाट सुट गरेपछि, हामीले क्यामेराबाट सुट गरेपछि तपाईँले त भिडियो हेर्नुहुन्छ, र भिडियो हेर्दाखेरि अब बाहिर भएपछि अब कानमा हेडसेट लगाएर सुनेर कस्तो कस्तो डाइलेक्ट भनेछ, बिग्रेछ बिग्रेछैन, कस्तो एक्सप्रेसन रहेछ, त्यो राम्रोसित बुझिन्छ, सुट डाइरेक्ट डेलिभरी छ त्यो राम्रोसित बुझिन्छ, त्यसको लागि हामीलाई हेडसेट चाहिन्छ। यो सोनीको हो,
यहाँ हेर्न सक्नुहुन्छ यो भयो हेडसेट, यो भनेको तपाईँको भिडियो कस्तो राम्रो आएको छ, डाइनिङ टेबल कसरी कति राम्रो आएको छ, बाहिर अब बाहिरमा मान्छेले सुटिङ गर्दाखेरि बाहिर सुन्दा कस्तो कस्तो आउँछ, त्यसबाट हेडसेट अनिवार्य छ, हेडसेट अनिवार्य छ। अनि हाम्रो जुन अहिले जुन तपाईँलाई म डिटेल दिन्छु भन्थेँ त्यो सफ्टवेयर बनाउनको लागि महत्त्वपूर्ण, हामीलाई सबभन्दा पहिलो त हामीलाई स्क्रिप्ट चाहिन्छ। स्क्रिप्ट भएपछि प्लस हामीलाई के चाहिन्छ, एक्टर चाहिन्छ, जो अभिनय गर्ने भए एक्टर एक्टर दुइटै चाहिन्छ। त्यसपछि चाहिन्छ हामीलाई यो सामानहरू, इक्विपमेन्ट, क्यामरा, माइक, ट्राइपोड, गिम्बल, ट्राइपोड, ग्रिन पर्दा, यिनीहरू सब पछि चाहिन्छ। मेन चाहिने के हो, एउटा डाइरेक्टरको काम के हो, एउटा फिल्म मेकरको काम के हो भनेपछि त्यो दिमागमा आइडिया हुनु पऱ्यो। आइडिया भएपछि बल्ल फिल्म दिमागमा जुन आइडियाले सोध्नुहुन्छ तपाईँले फिल्म त्यसको एन्डिङसम्म सोध्नु पऱ्यो भनेपछि तपाईँले सर्ट फिल्म बनाउनुभन्दा पहिला सामानभन्दा पहिला तपाईँले केमा ध्यान दिनु भनेपछि आइडिया र स्क्रिप्टमा। तपाईँको स्क्रिप्ट राम्रो छ भने जहिले पनि जस्तो मोबाइलले गराउने या क्यामराले बनाउनु, क्यामराले बनाउने भन्ने अनिवार्य पनि छैन। मान्छेले अब सर्ट फिल्ममा मोबाइलले बनाएर कति भाइरल गर्छ, मोबाइल पनि बनाउन सक्नुहुन्छ र धेरै इम्पोर्टेन्ट स्क्रिप्ट छ। स्क्रिप्ट र एक्टर, स्क्रिप्ट र एक्टर भएपछि यो सामानहरू पछि, यसको पनि महत्त्व छ। फेरि यो पनि अब स्क्रिप्ट एक्टर मात्र त भएन, सामान पनि चाहियो। फिल्म बनाउन छ हामीले, फिल्म मेकर भन्न छ, सर्ट फिल्म या फिचर फिल्म भयो, दुइटै फिल्म, कुनै पनि फिल्म होस्, हामीलाई के चाहिन्छ, क्यामरा त अनिवार्य चाहिन्छ। बिना क्यामराको फिल्म पनि बन्दैन, क्यामरा अनिवार्य चाहिन्छ। र माइक, क्लाइपोड, गिम्बल, ट्राइपोड, ग्रिन स्क्रिन, हेडसट, डाइरेक्सन माइक, यी सब यी पछि आउने। तपाईँले सोध्नुहुन्छ सर्ट फिल्म बनाउने भनेर, सबभन्दा पहिले तपाईँलाई आइडिया आउनु पऱ्यो तपाईँको माइन्डमा। तपाईँको माइन्डमा आइडिया आएपछि बल्ल तपाईँले स्क्रिप्ट लेख्न सुरु गर्नुहोस्। स्क्रिप्ट लेखेर भएपछि बल्ल सामानहरू जति पनि मैले तपाईँलाई देखाएर आएछु मेरो युट्युबको च्यानलबाट, तपाईँले यो सम्पूर्ण कलेक्ट गरेर या रेन्टमा ल्याएर, या तपाईँले यति अफोर्ड गर्न सक्नुहुन्न भने रेन्टमा ल्याएर पनि चलाउन सक्नुहुन्छ। या तपाईँको लक्ष्य छ, प्यासन छ तपाईँलाई फिल्म बनाउने, एउटा म फिल्म मेकर बन्छु भन्ने तपाईँको जो प्यासन छ, त्यो जो आत्मविश्वास छ, त्यो तपाईँ मनदेखि ठान्नुभएपछि कि म फिल्म बनाउँछु भनेपछि तपाईँ एकदम अवश्य सक्सेस हुनुहुन्छ। यो हर मान्छेले भन्छ, हर मान्छेले भन्छ, जब तपाईँले आत्मविश्वासदेखि मान्नुहुन्छ भने भगवान्ले पनि तपाईँलाई पुऱ्याइन्छ। र सम्पूर्ण साथीहरूले जो अहिले यो मैले जो तपाईँलाई टिमले दिइरहेको छु हेर्नुभएकोलाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। आजको लागि यति नै होला, धन्यवाद।